नमस्कार, म्याग्दिकाली एफएम 88.2 मेगाहर्ज सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। कोरोना विशेष कार्यक्रम म्याग्दिकाली संवाद लिएर हामी तपाईँको साथमा उपस्थित भइसकेका छौँ। यति बेला प्रविधि संयोजन कक्षबाट मित्र समीरजीले मलाई साथ दिइरहनु भएको छ र कार्यक्रमबाट म अमित विश्वकर्मा तपाईँको साथमा छु। विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणले सबैजनालाई चाहिँ अप्ठ्यारोमा पारिरहेको अवस्था छ। उद्योगी व्यवसायी जो भर्खरै मात्र व्यवसाय गर्नुभएको छ अथवा स्कुल कलेजहरूदेखि लिएर विभिन्न सबैलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि यति बेला चाहिँ सचेतना अपनाइरहेको अवस्था छ र जसले गर्दाखेरि चाहिँ समस्यामा पनि हामी सबैजना छौँ। नेपाल सरकारले लकडाउन लागू गरेको पनि आज 15 दिन भइसकेको छ। हिजो मात्रै फेरि 8 दिनको लागि लकडाउनलाई लम्ब्याउँदै आगामी वैशाख 3 गतेसम्मको लागि चाहिँ लकडाउन नै निरन्तर दिने भनेर निर्णय गरिसकेको अवस्था छ र यसले गर्दाखेरि सबैजनालाई कहीँ न कतैबाट अप्ठ्यारो परिरहेको छ, समस्या परिरहेको छ। यद्यपि फेरि यो जनताले जनताको लागि नै हामी आफै सचेत हुनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि हामीले यसलाई स्वीकारेर सफल पार्नुपर्ने, लकडाउनलाई सरकारलाई सहयोग गर्नुपर्ने अवस्था छ। किनकि हामीले यसो गरिएन भने त्यसको नराम्रो प्रतिफल फेरि हामी आफै भोग्नुपर्ने अवस्था छ र पछिल्लो समयमा लकडाउनले सबैलाई समस्या पार्दै गर्दा यहाँका उद्योगी व्यवसायी निजी क्षेत्रलाई पनि अप्ठ्यारो पारिरहेको छ। यद्यपि म्याग्दी जिल्लामा खाद्यान्नको पनि समस्या भइरहेको छ अथवा खाद्यान्न ढुवानी के कसरी गरिरहेको अवस्था छ, राहत वितरण गरिरहेको छ सबै स्थानीय तहले, गाउँपालिकाले, ओडाहरूले राहत वितरण गरिरहेका छन्। म्याग्दी जिल्लाको विभिन्न 6 वटै स्थानीय तहले राहत वितरणमा जुटिरहेको अवस्था छ र खाद्यान्न ढुवानी कस्तो छ, अभाव छ कि अथवा सहज तरिकाले आपूर्ति भइरहेको छ, विभिन्न विषयवस्तुमा यो कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रमको अन्तसम्म सुनेर साथ दिनुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। आज हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष उत्तम कुमार कर्माचार्य। उहाँसँग हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने जमर्कमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आज अहिले भर्खरै पनि यहाँ यो कमान्ड पोस्टको जिल्ला स्तरीय संयन्त्र यो कोरोना भाइरस सङ्क्रमणको लागि रोक्नको लागि यो कमान्ड पोस्ट यहाँको यो कमान्ड पोस्टको सदस्य पनि हुनुहुन्छ, भर्खरै मात्र त्यो बैठकमा सहभागी भएर पनि आउनु भएको छ। के कस्ता समीक्षाहरू भए, सुरुवातमा यहाँबाट सुरु गरौँ। आज खास गरी यो कमान्ड पोस्ट COVID-19 यो संरक्षण कमान्ड पोस्ट भन्ने जुन जिल्ला समन्वय हिसाबले सिडिओको संयोजकत्वमा एउटा समिति छ, त्यो समितिले हरेक दिनभरि भएका कुराहरू कहाँ के कस्ता के भयो, स्वास्थ्यमा कस्ता प्रगति भयो, कहाँ आवाजावत अथवा कहीँ जुन लकडाउन भनेर जुन बन्द गरिएको छ हरेक गाउँपालिकादेखि नगरपालिका हरेक स्थानीय तहदेखि स्थानीय तहसम्म त्यहाँ कस्ता समस्याहरू आइपुगे आइपरे के चिजमा समस्या आइपरेको छ त्यसको विषयमा छलफल हुन्छ र आजसम्म भएकाहरूमा कति पोजिटिभ देखे र नेपालभरिकमै के कस्तो तरिकाले चलेको छ भन्ने कुरामा पनि त्यहाँ विशेष छलफल हुन्छ र सबैसँग सहकार्य गरेर त्यसको हरेक दिनको त्यो रिपोर्टिङ माथि गृह मन्त्रालयमा जाने गरेको छ। आजसम्मलाई चाहिँ हामी जिल्लावासीहरू, हाम्रो म्याग्दी जिल्ला त सङ्क्रमणको हिसाबले अब न्यून जोखिममै छौँ भनौँ, होइन? समीक्षा पनि त्यसरी नै भयो होला, किनकि केही दिन अगाडि मात्रै यहाँबाट परीक्षण गरिएका रिपोर्टहरू पनि नेगेटिभ आएका छन्, होइन? अहिले चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा जाने, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जाने सम्मको अवस्था पनि नभइसके पछाडि त्यहाँनिर पनि स्थानीय प्रशासनले कडाई गरिरहेको अवस्था छ। अब यहाँ एउटा निजी क्षेत्र अथवा उद्योगी व्यवसायहरूको छाता सङ्गठन म्याग्दी उद्योग वाणिज्य सङ्घको अध्यक्षको भूमिकामा हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घले यो लकडाउनलाई सहयोग गर्नको लागि अथवा कोरोना भाइरस सङ्क्रमणबाट बस्ने जुन एउटा सरकारले गरेको गतिविधिहरूमा के कसरी चाहिँ समन्वय गरेको छ अथवा सहयोग पुऱ्याइरहेको छ अहिलेसम्म? यस्तो छ, खास गरी जुन बेला देशले विश्वव्यापक विश्वमा नै एउटा व्यापक रूपमा फैलाइरहेको कोरोना भाइरसको विषयमा जुन खालको भयावह स्थिति देखा पर्यो र देशले गएको 11 गतेदेखि लकडाउन घोषणा गर्यो,
लकडाउन घोषणा गर्दाखेरि मान्छेहरूलाई अथवा व्यवसायहरूलाई अथवा सर्वसाधारण सबैलाई अब के हुने हो भन्ने डर त्रास भएको स्थिति हो र त्यसमा म्याग्दी उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घले पनि त्यो विषयमा धेरै हामीहरूलाई सर्कुलर गरिरहेको छ र त्यो विषयमा जति पनि सङ्कट परेको बेलामा त्यो लकडाउनको अवस्थामा अत्यन्त आवश्यक पर्ने वस्तुहरू सहज हिसाबमा र सरल हिसाबमा उपलब्ध बनाइदिनु भनेर एकदमै महासङ्घबाट पनि आइरहेको र हामी पनि पर्ची बाँडेर माइकिङ गरेर जति जति जे जस्तो स्थितिमा छ जे जति छ त्यसलाई कुनै पनि भाव नबढाइकन बाँड्नुपर्छ दिनुपर्छ सहज हिसाबमा उपभोक्ताले पाउनुपर्छ भनेर हामीहरूले बारम्बार माइकिङ पनि गऱ्यौँ र गाउँ गाउँमा हाम्रा इकाइहरूलाई पनि त्यो सर्कुलर गरिराखेको स्थिति हो। फेरि पनि त्यसैमा मैले थोरै के जोड्न चाहन्छु भने यो देशले जुन बेलामा लकडाउन भनेर भनिरहँदाखेरि धेरै मान्छेहरूलाई अब भयावह भएर आपूर्तिमा असहज हुन्छ कि भोकमरी पर्छ कि भन्ने जुन शङ्का थियो त्यो शङ्का चाहिँ नगर्नको लागि पनि म एउटा म्याग्दीको निजी क्षेत्रको संयोजक भएको हिसाबले त्यो निजी क्षेत्रको सबैतिरबाट हेरिरहेको हिसाबले पनि मैले सम्पूर्ण महानुभावहरूलाई त्यो समस्या आउँदैन भन्ने कुरामा म ढुक्क हुन पनि मन भनिदिइहाल्नुहोस् न त बताइदिनुहोस् न त जिल्लामा चाहिँ खाद्यान्नको अवस्था के कस्तो छ कति समयसम्मलाई चाहिँ यसले ठेक्न सक्ने अवस्था छ यहाँहरूको केही न केही आकलन त गर्नुभएको छ होला तथ्याङ्क के कस्तो छ त यस्तो छ अहिलेभन्दा तिन दिन अगाडि हामीहरूले त्यसको आँकडा निकालेका थियौँ र जिल्ला सिडिओ साहबको अनुरोधमा म्याग्दीमा यदि फेरि पनि अब एक महिना दुई महिना थपिँदै गयो भने हामीहरूलाई रासनको पानीको खाद्य वस्तुको कस्तो हुन्छ यसको रणनीति बनाउनुपर्छ भन्ने हिसाबले हामीहरूले त्यसको जुन डाटा निकाल्यौँ त्यसरी निकाल्दै गर्दाखेरि यो सिजन भनेको गाउँघरमा सबैले अन्नबाली भित्राएको सिजन हो र सबैले बर्खाको लागि रासन पानी जम्मा गरेर राख्ने सिजन पनि हो यो त्यो हिसाबले गर्दाखेरि जति पनि म्याग्दी बेहनीमा भएका दोकानहरूमा जुन स्टक सामान छ अहिले त्यसले करिब करिब एक डेढ महिनालाई पुग्छ चामलको हिसाबमा नुनको हिसाबमा तर एउटा शङ्काको हिसाबमा हेर्दाखेरि अलिकता त्यो डाटा अनुसार हेर्दाखेरि के छ भने खाने तेलमा समस्या पर्ने हो कि भन्ने एउटा डर छ खाने तेल भन्नाले यो सनफ्लावर तेल तोरीको तेल तरकारीको रूपमा प्रयोग गर्ने तेल छ कि भन्ने डर छ र नेपाल सरकारलाई म यो कमान्ड फोर्सको सदस्य भएको नाताले पनि मैले सिडिओ साहबलाई बारम्बार भन्ने गरेको छु कमसे कम यो उद्योगहरूलाई सञ्चालन गर्न नेपाल सरकारले फोर्सली रूपमा नै लगाउनु पर्छ भन्ने कुरामा मैले पनि यो कुरा अगाडि बढाइराखेको छु। हुन त फेरि यो लकडाउनकै अवधिमा पनि खाद्य सामग्री बोकेका ठुला ठुला गाडीहरू त प्रवेश गरिरहेछन् नि त चाहिँ सदरमुकामसम्म आइरहेको अवस्था पनि छ त्यो गाडीमा चाहिँ खाने तेल आएको छैन छैन यस्तो छ अब खाने तेल र गाडीहरू आएको देख्दै गर्दाखेरि हामीहरूले जुन डाटा निकालिराखेको छ अघि पछि निकाल्ने डाटा र अहिलेको डाटामा आउनेमा धेरै नै डिफ्रेन्स देखिएको छ एउटा हिसाबले फरक छन् तर जति पनि म्याग्दीको साउहरूले बाहिरबाट ल्याउनुहुन्छ त्यो सेकेन्ड पर्सनबाट ल्याउनु भएको छ मैले भन्न खोजेको जुन चामल ल्याउँदाखेरि सिधै मिलबाट ल्याउन पाउनु भएको छैन तेल ल्याउँदाखेरि सिधै मिलबाट ल्याउन पाउनु भएको छैन एउटा ठुलो ठाउँमा बसेका ठुलो व्यापारीहरूको गोदामबाट किन्नु परेको स्थिति छ त्यसले गर्दाखेरि यहाँसम्म आइपुग्दा महँगो पर्दैन महँगो पर्यो त्यसले गर्दाखेरि पहिलाको रेटभन्दा करिब करिब 10-15% महँगो पर्ने यो स्वाभाविकै हो र अर्को त्यो महँगो पर्नुको कारण जुन खालको यातायातको विषयमा छ गाडी आफैले लिएर जानुपर्ने आफैले लिएर आउनुपर्ने वान वे मात्रै भएको हिसाबले पनि अहिले ढुवानीमा महँगो परेको छ र पहिलाको भन्दा करिब करिब 5-10% 15% महँगो छ पर्ने नै हो यो कतिपय सामान त पहिल्यै चाहिँ त्यो सहज तरिकाले लिएको सामान पनि यहाँ स्टक छ अब त व्यवसायले फेरि त्यो सामानलाई पनि फेरि अहिलेकै मूल्यमा बेच्ने भयो नि त त्यो विषयमा कस्तो भएको थियो भने यसभन्दा पहिला अहिले प्रदेश सरकारले पनि एउटा रेड लिस्ट निकालेको छ र खाद्यान्न व्यवस्थापनकोमा जुन अहिले गाउँपालिकाहरूले अनुदान बाँड्दै हुनुहुन्छ त्यो अनुदान बाँड्दाखेरि प्रदेश सरकारले 3510 रुपियाँको रेड लिस्ट बनाएको छ एउटा परिवारलाई यो चिज दिने भनेर उनीहरूले क्राइटेरिया बनाएको छ त्यो क्राइटेरिया अनुसार नै हामीहरूले मेरा व्यवसायहरू हाम्रा व्यवसायहरू सबैलाई गाउँपालिकाले राहत को सामान दिँदा त्यो रेटमा दिने है भनेर हामीहरूले पनि त्यो सर्कुलर गरेका छौँ छनालाई तर छिटो जम्मा गर्नुभयो भने त्यो रेटमा हुनसक्छ तर पछि आएको चिजहरूलाई त्यो रेटमा नहुन पनि सक्छ।
हामी मेग्दिकाली एफएम 88.2 MHz मेग्दिकाली सम्वाद कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामीसँग प्रत्यक्ष कुराकानीमा मेग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष उत्तम कुमार कर्माचार्यजी हुनुहुन्छ र तपाईँले रेडियोबाट त्यसै गरी हाम्रो अनलाइन सेवा मार्फत र फेसबुक आइडीबाट पनि प्रत्यक्ष रूपमा अडियो लाइभ सुनिरहनु भएको छ। तपाईँले यदि फेसबुकबाट हामीलाई सुनिरहेको छ र यो विषयसँग सम्बन्धित केही प्रश्नहरू छन् भने पनि यहाँ कमेन्टमा राख्न सक्नुहुन्छ। म हाम्रो आजको अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूसँग तपाईँको विषयलाई पनि जोड्ने प्रयासमा रहनेछु। अध्यक्षज्यू, जस्तो अहिले चाहिँ सरकारले भने बमोजिम मेग्दी जिल्लाका 6 स्थानीय तहहरूले जो ज्याला दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूलाई 2 हप्ता लामो लकडाउनको कारण समस्यामा परेको भन्दै राहत वितरण गरिएको छ। राहत वितरणको लागि खाद्यान्न यतिबाट लगिएको पनि छ, यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? यो राहतको विषयमा सबै गाउँपालिकाले, धेरैजसो गाउँपालिका भनौँ, बेनी नगरपालिकाको वडाहरू, धवलागिरी गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र ले मलाई फोन गर्नुभएको थियो र मैले व्यवसायहरूलाई नै ल तपाईँले यसरी दिनुपर्छ है भन्ने हिसाबले हामीहरूले पहिले नै सर्कुलर गरिसकेको छ। रौगङ्गा गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र धवलागिरी गाउँपालिकाले लगिसक्नु भएको छ सामानहरू। उहाँहरूले करिब करिब 250 पिस चामलको हिसाबले लगिसक्नु भएको छ। यो हिसाबले ज जसले ल हाम्रो यदि चाहियो भन्नुभएको छ हामीहरूले व्यवस्थापन गरिदिएको छौँ र अरू उहाँहरूले ज जसले दिनुभएको छैन अब त्यो हिसाबमा उहाँहरूले व्यवस्था गर्नुभएको होला र हाम्रो इकाइहरू पनि त्यहाँ भएको हिसाबले मङ्गलाले आज व्यवस्थापन गर्यो, मालिकाले पनि दरबाङकै इकाइले व्यवस्थापन गरेको छ भनेर हामीलाई खबर आएको छ। त्यो हिसाबले गाउँपालिकाहरूले पनि आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो भएको गाउँपालिकामै भएका दोकानहरूबाट उहाँहरूले व्यवस्था गर्नुभएको छ। यहाँ अलिकति अब यदि उद्योग वाणिज्य सङ्घले समन्वय नगरिदिने र त्यसै गरी गाउँपालिकासँग जसको लिङ्क छ त्यहीँ स्टोरहरूबाट सामान लैदिने गर्दाखेरि अलिक ठुला गोदामहरूमा रहेका सामानहरूको डेटअप हुने, त्यो बिग्रेर जाने खालको समस्याहरू आउन पनि सक्छन्। त्यो अहिले त्यस्तो स्थिति नहोला, किनभने त्यस्ता धेरै म्याग्दीमा, वास्तवमा भन्दै गर्दाखेरि म्याग्दीमा बाहुलुङ पर्वतमा जत्तिको ठुला व्यवसायहरू म्याग्दीमा छैनन्। ए हजुर, बाहुलुङका व्यवसायहरूले बाहुलुङ र म्याग्दी मुस्ताङसम्म कभर गरेको छ भने म्याग्दीले म्याग्दी र मुस्ताङ मात्रै कभर गर्ने हो। त्यो हिसाबले गर्दा पनि त्यहाँ बाहुलुङ र पर्वतमा जति स्टक रहन्छ त्यति म्याग्दीका व्यवसायहरूबाट त्यति स्टक रहने ठाउँ छैन। त्यो हिसाबले पनि यहाँ त्यस्तो डेट एक्सपायरहरू चिजहरू एउटा कुरा नहोला। अर्को कुरा, दैनिक उपभोग्यका वस्तुहरूमा चामल र नुन तेल, यसको डेट अफ डेट एक्सपायर हुने डेट पनि करिब करिब वर्ष दिन को हुने भएको हिसाबले गर्दाखेरि यसमा त्यो एक्सपायर भएको सामानहरू त अहिले मालै छैन भने एक्सपायरको सामान त आउने कुरो नै भएन त्यो। हजुर हजुर, कहीँ कतै फेरि स्थानीय स्तरका साना पसलहरूमा दैनिक उपभोग्य सामानहरू खरिद गर्न जाँदाखेरि पनि अब त्यो पैसामा पनि कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ भनेर त्यो किन्न गएको सामानहरू पनि नदिएको नबेचेको भन्ने खालको केही खबरहरू पनि, केही गुनासोहरू पनि त्यो छ। अहिले धेरै जसोले, मैले पनि मेरो फेसबुकमा मैले राखेँ यसमा कि खुद्रा व्यवसायहरूलाई पैसाको कारणबाट सर्ने सम्भावना बढी भनेर मैले पनि राखेको थिएँ र एउटा हिसाबले प्रचार गर्दाखेरि र बाहिरी हिसाबले हेर्दाखेरि पनि त्यो देखिएको पनि छ। त्यसमा चाहिँ हामीहरूले धेरैले पन्जा र सेनिटाइजरको प्रयोग गर्नुहोस् भनेर हामीले भनेको छ र 1 मिटरको दुरीमा राखेर दोकानभित्र मान्छे ग्राहकलाई छिर्नै नदिकन बाहिरबाट नै दिने गर्नुहोस् भनेर हामी सर्कुलर पनि गरिराखेका छौँ। त्यो हिसाबले व्यवस्थापन भएको पनि छ र गाउँघरतिर त वास्तवमा यो रोग नेपालमै उब्जिएको रोग होइन र बाहिरबाट भित्रिएको रोग भएको हिसाबले गर्दाखेरि बाहिरबाट आएका व्यक्तिहरूलाई नै राम्रो तरिकाले हामीले चिन्न सकियो भने हामी डराइहाल्नुपर्ने त्यस्तो चाहिँ स्थिति चाहिँ छैन। हजुर, त्यो ढुक्क तरिकाले चाहिँ सामान बेच्दाखेरि चाहिँ त्यो रोग, किनभने हाम्रो जिल्ला म्याग्दीमा र फेरि बागलुङमा 2 सङ्क्रमित देखिसकेको अवस्थाले गर्दा नि अलिक त्यहाँ जटिल छ होइन। सुरक्षा निकायदेखि लिएर सबै स्थानीय प्रशासन पनि अलिक कडाइका साथ लागिरहेको अवस्था छ। हामीमा त्यो अवस्था नदेखिएकोले गर्दाखेरि पनि यो लकडाउनको अवधिमा पनि बेनी बजारमा फाटोफुट्टो मान्छेहरू हिँडिरहेको, आवाजात गरिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँहरूले अथवा तपाईँ कमान्ड पोस्टमा पनि भएको हिसाबले यसलाई चाहिँ अझै चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने खालको त्यस्तो कुराहरू छ कि छैन? छ। त्यो त्यसमा जब बाहुलुङमा कुणुलेमा एकजना बहिनीको देखियो र त्यही उहाँसँगै आएको अर्को एकजना दिदीको जब बजारमै देखिएपछि हामीहरूले
बाउलुङसम्म जाने, बाउलुङबाट सामान ल्याउने गाडीहरूलाई पनि हामीले रोक गर्नुपर्छ भन्ने हिसाबले हिजोदेखि बाउलुङसम्म जानै नपाउने गरेर कुनै गाडी इन्ट्रीको लागि पास पनि बनेको छैन, अत्यावश्यक चिजलाई पनि पास नदिने भनेर बनेको त्यो खालको निर्देशन भएको छ एउटा कुरा। अर्को कुरा जुन बाउ कुणुलेमा भइसकेपछि कुणुलेदेखि म्यागदी आउने जुन बेनी नगरपालिका एक रत्ने चौरको बाटोहरू हो त्यसलाई एकदमै टाइट गर्नुपर्छ भनेर त्यहाँ त्यहाँका युवाहरू पनि भोलिन्टियरहरू पनि सुरक्षाकर्मी पनि ड्युटी बस्नु भएको छ। र हिजो मात्रै बाउलुङ भएर आएका एकजना यहाँ पिपल चोकको एकजना मिस्त्री भाइ हुनुहुन्छ, उहाँलाई हामीले फेरि यहाँ आइसकेपछि उहाँलाई फेरि बाउलुङमै फर्काइदिएको छ कि यहाँ क्वारेन्टाइनमा बस्नुहोस्, यहाँ बस्नु नहुने जानुहोस् तपाईँकै ठाउँमा भनेर हामीले हिजो नै फर्काइदिएको स्थिति पनि छ। हिजो साँझ नै उहाँलाई चाहिँ बाउलुङमै फर्काइदिएको। अब यो चाहिँ तपाईँले तपाईँको नजरसम्म पुग्छ या पुग्दैन, तपाईँको जिम्मेवारीमा तपाईँको भूमिकामा आउँछ या आउँदैन, तर म्याग्दी जिल्लाको कतिपय स्थानमा अहिले उत्पादन भएको तरकारीहरू जो काउली बन्दा टमाटरहरू चाहिँ उत्पादन भएको र त्यसलाई चाहिँ बिक्री वितरणको लागि बजारसम्म लिन नसकेको, अब किसानहरूलाई मर्का परेको, यहीँ चाहिँ अब यो बिग्रेर जाने भए भन्ने खालका फेसबुकमा जस्तो वाखेतको एकजना किसान दाईले चाहिँ त्यो पोस्ट पनि गर्नुभएको थियो, यसलाई चाहिँ अब समन्वय कसरी गर्न सकिन्छ होला? यस्तो छ, यो खास गरेर तरकारी खेतीको लागि मैले यहाँहरूले कुरा उठाउनु भयो, त्यो तरकारी खेतीको लागि मैले मेरो फेसबुक वालमा पनि राखेको थिएँ र तपाईँहरूमा उत्पादन भएको चिज हरियो तरकारीहरू छ भने चाहिँ तपाईँले बेनी बजारसम्म ल्याउने जिम्मा गाडीको व्यवस्था हामी गरिदिन्छौँ भनेर हामी भनेका थियौँ। यहाँ धाइरिङबाट आउँछ खास गरी एउटा म्याग्दीमा, म्याग्दीका किसान दाजुभाइहरूले हरियो तरकारी म्याग्दीमा भन्दा फड्के ढुङ्गा र धाइरिङबाट बढी आउँछ, उहाँहरूले ल्याइराख्नु भएको छ र हरियो तरकारीलाई कुनै पनि सुरक्षा निकायले पनि कसैले पनि गाडीलाई पनि कहीँ रोकटोक छैन। बरु अलिकता देखिएको अहिले कुखुरा व्यवसायीहरूलाई समस्या परेको छ, कुखुरा व्यवसायीहरूको जुन अन्न उत्पादन गर्नुभएको छ, गर्मी सिजन लागेको छ, अब एक दुई महिना लकडाउन भयो भने कुहुने डर हुन्छ, उहाँहरूको अन्डाको खपतलाई भएको छैन। तर हरियो तरकारीको लागि त म्याग्दीका सबै हरियो तरकारी पसलहरू पनि खुलेकै स्थिति छ र म्याग्दीकै तरकारी नपुगेको भएर गोलभेडा र खुर्सानी केराउहरू के अरे बोडीहरू त अहिले धादिङबाट पनि आएको स्थिति छ, दिनमा एउटा गाडी बोलेर एक गाडी एक बोलेरो आएको छ, बिगेको नै छ त्यो हिसाबले, आर्मीहरू पुलिसहरूलाई पनि दिनको लागि त्यो तरकारीहरू आवश्यक पर्ने हिसाबले, र यदि बाहिरबाट कोही आउनु भएको छ र उहाँले गाडी पाउनु भएको छैन भने मेरो नम्बर हजुरले पनि कसैलाई आयो भने खबर गरिदिनु पनि सक्नुहुन्छ 9857 40156, मैले त्यो हरियो तरकारीहरूलाई बेनीसम्म ल्याउने व्यवस्था चाहिँ हामी गरिदिन सक्छौँ। म्याग्दी जिल्लाको जुनसुकै ठाउँमा पनि जो अगाडि चाहिँ किसानहरूले आफै बोकेर आउनुहुन्थ्यो अथवा त्यहाँबाट स्थानीय गाडीमा चाहिँ बेनी बजार अथवा नजिकको चाहिँ बिक्री स्थलमा पुर्याउनुहुन्थ्यो, अहिले त्यो गाडीहरू नचलेको अवस्थामा चाहिँ उहाँहरूको तरकारी त्यहीँ कुहेर जाने हो कि अथवा नष्ट हुने हो कि भन्ने स्थिति छ, त्यसको लागि चाहिँ उहाँहरू चिन्तित नहुनको लागि यहाँले प्रत्यक्ष रूपमा चाहिँ अध्यक्षज्यूलाई नै फोन गरेर पनि त्यो तरकारीहरू हरियो ताजा तरकारीहरू बजारसम्म लिएर चाहिँ बिक्री वितरण गर्नको लागि त्यो वातावरण यहाँले पक्कै पनि मिलाइदिनुहुनेछ। केही कृषकहरूले त्यो खालको गुनासो पनि गर्नुभएको छ, त्यसलाई पनि हामी समाधान गर्ने प्रयत्नमा लागौँला। अब लकडाउनको अवधि लम्बाएर वैशाख 3 गतेसम्म पुर्याएको छ सरकारले र त्यति बेला पनि फेरि स्थिति नियन्त्रण हुन सकेन भने अझै लम्बिने अवस्था पनि आउन सक्छ, व्यापारीहरूलाई कस्तो मर्का परिरहेको छ यहाँको यहाँले हेरिराख्दाखेरि चाहिँ? यस्तो छ, अब यो व्यापारीको मर्काको विषयमा कुरा गर्ने नै हो भने लकडाउनमा मात्रै होइन, हिजो 72 सालको भूकम्प आउँदाखेरि पनि नेपाल सरकारले व्यापारीहरूको लागि त राहतको प्याकेज ल्याउँदै ल्याएन। मैले बारम्बार हामीहरूले कुरा उठाउँदा पनि 21 नम्बरमा व्यापारीहरूको राहत राखेको थियो त्यति बेला पनि, र अहिले पनि जति पनि राहतका प्याकेजहरू आए व्यवसायहरूको लागि अहिले पनि आएको छैन। मैले एउटा उदाहरण पनि दिन चाहन्छु, नेपाल सरकारले घरभाडाको लागि घरभाडा छुट गर्ने अनुरोध गर्ने भन्ने निर्णय गरेको स्थिति छ, अब त्यही व्यवसायले त्यही घरभाडा उठाएर उसले ब्याङ्कमा कर तिर्नु ब्याज तिर्नुपर्छ, ब्याज के अरे असार मसान्तमा तिर्न तिरे पुग्ने भनेर भनेको स्थिति छ नेपाल सरकारको, राष्ट्रिय ब्याङ्कले त्यो निर्देशित गरेको छ, तर ब्याज त जसरी तिर्ने नै हो, तिर्नै पऱ्यो, आखिरमा त्यो कलेक्सन हुने गरी एकमुष्ट तिर्न त फेरि गाह्रो त हो नि, कि हामीहरूले के एउटा मैले यहाँहरू मार्फत नै नेपाल सरकारलाई एउटा के अनुरोध गर्छु भने हुनसक्छ भने जति पनि ब्याङ्कमा डिपोजिट गरेका रकम छन् ती रकमहरूको ब्याज नदिने,
जति पनि व्यवसायहरूले लोन लिएका छन् तिनीहरूको ब्याज एक महिनाको चाहिँ मिनाएर गरिदिने। त्यो गर्यो भने त दिनु पनि नभने लिनु पनि नगर्ने भएपछि त ब्याङ्क पनि त साला हालामा एउटै बस्छ नि त, एउटा कुरा। अर्को कुरा, जति पनि उद्योगहरूमा अहिले बसेको छ जसले ज्याला मजदुर नगरेकोलाई राहत बाँडेको छ भने, जति पनि उद्योग प्रतिष्ठानहरूमा जो श्रमिकहरू हुनुहुन्छ त्यो श्रमिकहरूलाई यो सम्बोधन गर्नुभयो, त्यो दुई साता कठिन हुन सक्छ भन्नु भएको छ। एक साता त तिन गतेसम्म एक साता भयो, त्यसपछि एक साता त थपिने नै हो, थपिने गर्दाखेरि त फेरि दस पन्ध्र दिन, पन्ध्र गते सोह्र गते वैशाखको जान्छ, अनि पच्चिस गतेसम्म कहाँबाट तिर्ने फेरि त्यो किस्त? नेपाल सरकारले जुन अहिले आह्वान गरेको छ त्यो त सिर्फ देखावा मात्रै भयो, पैसा त दिने नै हो, मिना त होइन नि त, त्यो पैसा त जम्मा कहाँबाट गर्ने? अहिले व्यवसाय नै चलेको छैन। र अर्को डरलाग्दो त कस्तो हुनसक्छ भने, नेपालको जति पनि पर्यटकीय क्षेत्रको व्यवसायहरू छन्, विदेशीहरूलाई व्यापार गर्ने जति व्यवसाय ती धराशायी भयो। अब नेपाल मात्रैमा यो आपत परेको होइन, यो संसारभरि परेको आपतमा उहाँहरू घुम्न नआएपछि त ती व्यवसायहरूले कहाँबाट अब किस्त तिर्छ? तिनीहरूलाई खै नेपाल सरकारले राहतको प्याकेज, पर्यटकीय क्षेत्र जो विदेशीहरू पर्यटन व्यवसाय उद्योगहरू गर्नुभएको छ उहाँहरूलाई त कहीँ बोलेकै छैन, अहिलेसम्म बोलेको छैन, उहाँलाई पनि अब विशेष रूपमा त्यस्तोलाई ल्याउनु पर्यो नि त, उहाँले कसरी किस्त तिर्नुहुन्छ? अब घर भाडाको कुरा गर्दाखेरि चाहिँ बेनी बजारमा पनि केही व्यवसायहरूले अथवा केही घरबेटीले भनौँ न, केही घरबेटीले चाहिँ सरकारको निर्णयलाई कार्यान्वयन गर्दै घर भाडा मैले छुट दिएँ, यति महिनाको छुट दिएँ, यसरी छुट दिएँ भनेर मिडियामा पनि आइरहेको छ। अब त्यही घरबेटीको एउटा घरबेटीको घर भाडामा लिएर महिनाको 40,000 50,000 अथवा 1,00,000 रुपियाँ तिरेर यहाँ थुप्रै व्यवसायहरूले कुनै न कुनै व्यवसाय गर्नुभएको छ। अब यहाँहरूले ती घरबेटीहरूलाई ल सकेसम्म पुरै नभए केही हाफ पर्सेन्ट पनि, हाफ पर्सेन्ट भए पनि छुट दिन पऱ्यो है भन्न सक्ने र समन्वय गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन? यस्तो मैले अघि पनि मैले थोरै भने यसमा भन्नै अप्ठ्यारो। र उदाहरणको लागि कसैले त्यही घर होम लोन झिकेर घर बनाउनु भएको छ, महिनाको 40,000 50,000 60,000 70,000 किस्ता हाल्नुहुन्छ, त्यही भाडा उठाएर किस्ता तिर्नुहुन्छ, किस्ता नतिरे उहाँ पेनाल्टीमा पर्नुहुन्छ भोलि बिहान, मिना गरौँ भने उहाँले फेरि अर्को आम्दानी छैन, उहाँले कसरी तिर्नुहुन्छ? त्यस त्यो कारणले पनि एकदमै गाह्रो छ। हामीहरूले धेरै जसो साथीहरू जस जसलाई मनले जितेको साथीहरूलाई हामीले फोन गरेर तिमीहरूको अलि यही बेलामा हाइलाइट हुने हो, मिना गर न भनेर हामी भनेका पनि छौँ भन्नलाई, तर कैयौँ साथीहरूलाई फेरि यो समस्या भएको भएर हामी पनि व्यवसायी भएको हिसाबले भन्नलाई अलि चाहिँ अप्ठ्यारो। त्यसो भए त अब त्यो एउटा नमुना जस्तै सङ्कलन गर्नुपर्ने भयो नि त, को चाहिँ अलिकति सम्पन्नशाली घरबेटी हो होइन, मनकारी पनि हुनु पर्यो, मनकारी को चाहिँ मनकारी हो होइन, कसले चाहिँ भनेको मान्ने हो, त्यो खालको यसो छनौट गर्न त सकिने भयो नि त होइन? त्यो कुरा हामी भित्रभित्र कुरा गरिराखेको पनि छ। साथीहरू जस्तो हङकङको प्रकाश दाई हुनुहुन्थ्यो, उहाँलाई पैसाको खाँचो थिएन, उहाँ सिरिजमै हुनुहुन्छ, उहाँको आमा मात्र यहाँ हुनुहुन्छ, तपाईँहरूले बिना गर्नुहोस् है दाई भनेको उहाँहरूले फ्याट्टो बोलिसक्नु भएको छ। हाम्रो नारायणजी बोल्नु भएको छ, नारायणजीसीजी होइन, त्यस कारण दुई चारजना साथीहरू बोल्नु भएको छ। हामीहरूले पनि त्यस्तो अलिकति सक्ने साथीहरूलाई हामीले अनुरोध पनि गरेका छौँ, र पछि साह्रै भयो भने हामी मिटिङमा एकचोटि सबैलाई फोन गरेर उहाँहरूलाई अनुरोध गर्ने, हामीले कर लगाउन सक्दैनौँ, अनुरोध मात्रै गर्न सक्छौँ, अनुरोध मान्नुपर्छ भन्ने पनि छैन। व्यवसायको हिसाबमा पनि अब अलि होलसेल रूपमा चाहिँ व्यवसाय गर्नेहरूले अहिले पनि गरिराख्नु भएको छ, सामानहरू पठाइराख्नु भएको छ, जस्तो डेरी पसलहरू खोल्नेले त्यो दुध बेच्नको लागि गरिराख्नु भएको छ, तरकारी पसल गर्नेहरूले खाद्यान्नको त करिब करिब छ पसलहरू खोलिएको अवस्था छ, त्यो बाहेकका अरू होटेलहरू अनि तपाईँको फेन्सी पसलहरू त पूर्ण रूपमा बन्द छन्। त्यो पसल मध्ये पनि त केही त फेरि अलिकति आर्थिक अवस्था कम भएको पनि त हुनुहुन्छ, तिनीहरूलाई चाहिँ छनौट गरेर यो घर भाडा चाहिँ नियन्त्रण छुट गरिदिनुपर्छ भन्न सक्यौँ भने त राम्रो मेसेज जान्छ नि त। खास गरेर फेन्सी भन्दा पनि सबभन्दा मार परेको होटल व्यवसाय, होटल व्यवसाय हजुर, होटल व्यवसायलाई लगानी धेरै हुने, स्टाफहरू पाल्नु पर्ने र घर भाडा पनि धेरै नै दिनुपर्ने, सबभन्दा बढी परेको होटल व्यवसायलाई छ। हामीहरूले अस्ति भाइटर पोस्टको मिटिङ बनाएर अनुरोध गर्ने कि भन्ने कुराहरू भएको छ, तर हेरौँ अब हिजो यो 19 दिनको नाकाबन्दी हुँदाखेरि, हिजो जुन आन्दोलनको बेलामा 19 दिनसम्म आन्दोलन, हामी स्वस्फूर्त आन्दोलन गर्दा कसैलाई घर भाडाको विषयमा चिन्ता भएन, र त्यति बेला पनि हामीहरूले कसैलाई यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भने हामी भनेनौँ, तर अहिले नेपाल सरकार र सबै विपदमा परेको हो, फेरि त्यो व्यवसाय मात्रै विपदमा परेको होइन कि, हरेक व्यक्ति व्यक्ति विपदमा परेको हो अहिले,
यो अहिलेको परिवेश व्यवसाय मात्रै विपद होइन, हरेक व्यक्ति एउटा तनावग्रस्त हिसाबले एउटा मेन्टल्ली हिसाबमा नै ऊ असर परेको हिसाबले, पीडामा परेको हिसाबले उहाँहरूलाई पनि कहीँ न कहीँ छोरा भाइ नाति अर्को ठाउँमा हुँदाखेरि पनि उहाँहरूलाई पनि मिलाउन गाह्रो भएको हिसाबले अनुरोध गर्न हामीहरू सक्छौँ, पीडा सबैलाई छ एकदम, त्यही पनि हामी कोसिस चाहिँ गर्छौँ एकदम। अध्यक्षज्यू जस्तो अब गाउँघरमा त त्यो आवश्यकता परेन किनकि दाउरा लिन सकिन्छ, दाउरा बालेरै खानाहरू पकाउन सकिन्छ, तर जो अलि बजार क्षेत्रमा बस्नेहरूलाई चाहिँ अब ग्यास चाहिन्छ, ग्यासको करिब करिब सकिएको अवस्था थियो होला केही दिन अघि मात्रै, आधी प्याकेजको ग्यास आएको छ होइन, त्यसको अवस्था कस्तो छ, मान्छेहरूले चाहिँ यहाँ पुग्ने कन्डिसन छ कि छैन? छ, अहिले खास गरेर म्याग्दीमा बेनी बजारको कन्डिसनमा हेर्दाखेरि कसैलाई ग्यासको खाँचो छैन, हिजो र अस्तिमा 3000 सिलिन्डर म्याग्दी भित्रिएको छ, 3000 सिलिन्डर त्यही पनि आधी सिलिन्डर भित्रिएको छ एउटा हिसाबले, र पहिलाको नाकाबन्दीको बेलाको चम्कोले गर्दाखेरि प्रत्येकको चुलोमा खास गरेर कर्मचारी र स्टुडेन्टहरूको विद्यार्थीहरूको बाहेक अरू घरभाडामा बस्ने अरू साथीहरू जो बच्चा पढाउन बस्नेको पनि दुईवटा सिलिन्डर नभएका कोही छैनन्, र उहाँहरूलाई एक महिनालाई त समस्या पर्छ जस्तो लाग्दैन, र अहिले सिलिन्डर पर्याप्तै छ भन्छु मैले, किनभने म्याग्दीमा जति पनि घरभाडामा बस्नेहरू बच्चाहरू लिएर बस्नेहरू पनि अहिले गाउँ गाउँको अवस्था छ, र यहाँ त्यति खपत चाहिँ छैन, अस्ति आएको सिलिन्डर मैले मेरैमा 80 सिलिन्डर आउँदाखेरि जम्मा 14 बिक्री भएको छ, अहिलेको बिक्री भएको स्थिति पनि छैन, र हामीहरूले पनि त्यसलाई गाउँतिर नै पठाएर हाम्रो पनि बजार अब गाउँतिर भएको हिसाबले गाउँतिर नै पठाउने गरिएको छ, र यो एक महिना डेढ महिनासम्मलाई त यो ग्यासले पनि अप्ठ्यारो पार्ने त्यस्तो नहुने सङ्कट हुने जस्तो हामीलाई लागेको चाहिँ छैन र हुने पनि छैन, र कसैलाई त्यो चुल्हा बन्द भयो भने मैले अघि पनि फोन नम्बर भनेको छु, मलाई सिधै फोन गऱ्यो भने उहाँहरूलाई हामी व्यवस्था चाहिँ गर्छौँ। त्यसो भए हामीमा यहाँ डर अहिले मात्र रह्यो कोरोना भाइरसको, कतै चाहिँ सङ्क्रमण भइहाल्छ कि एट्याक गरिहाल्छ कि मान्छेबाट सर्छ कि भनेर, होइन भने खाद्यान्नदेखि लिएर ग्यासदेखि लिएर अन्य कुराहरूको चाहिँ करिब यहाँका जनतालाई समस्या हुने छैन, किनकि अघि नै पनि यहाँले भन्नुभएको छ गाउँघरमा त्यहाँ लगाएका खेतीपातीहरू भित्राउने बेला भएको छ, गहुँ पाकिरहेको छन्। केही समय अगाडि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले त गाउँघरमा चामल यहाँबाट नपठाउने, त्यहाँ जे छ त्यही पनि राहतको रूपमा वितरण गर्ने नि भन्नुभएको थियो, त्यो त कारण हुन सकिरहेको अवस्था छैन, राहत वितरण चाहिँ अहिले स्थानीय सरकारले गरिरहेको राहत वितरणलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कतिको प्रभावकारी छ? यस्तो छ, अब खास गरी नेपाल मैले हजुरहरूले मेरो स्ट्याटसमा पनि हेर्नु भएको थियो होला, राहत हिजो हामी स्वस्फूर्त आन्दोलन 19 दिनसम्म आन्दोलन गर्दा कसैलाई राहत चाहिएन, र आज नेपाल सरकार र संसारै एउटा अप्ठ्यारोमा परेको बेलामा सरकारले सबै सुरक्षित हुनको लागि लकडाउन गरे, हामी एक आपसमा सुरक्षित हुनलाई लकडाउन गर्दाखेरि लकडाउन भएको तेस्रो दिनदेखि राहतका कुराहरू आए वास्तवमा, मैले त मधेसतिर के छ मैले भन्न सक्दिनँ, काठमाडौँको भित्री गल्ली के छ मैले भन्न सक्दिनँ, तर म्याग्दीमा त एक महिनासम्म राहत नबाँडेको भए पनि कसकै भोकेमरीमा पर्ने थिएनन्, मैले हिजो अस्ति मैले ल हजुरलाई मैले यो जुन वर्करहरूको विषयमा पनि मैले कुरा गर्न चाहन्छु, जो मजदुर गरेर खाए मजदुर गरेर खानेहरूको पनि साउकोमा मजदुर गरेको त हो, उहाँहरूले एउटा मजदुरको मूल्य कम्तीमा 950 देखि 1500 छ महिनाको, उहाँहरूले 30,000 देखि 45,000 कम्तीमा पनि 15,000 नखाएको त कोही पनि छैन, कुनै साउले त फेरि पैसा नदिएको अवस्था नि छ नि त यहाँ छैन, अहिले जस जसले नखाएको नदिएको अवस्थामा पनि यो बेलामा ती मजदुरहरूलाई खाने पैसा सबैले दिएको छ, हिजो म यहाँको युट्युबमा आएपछि हस्पिटलको केसमा म गएको थिएँ, मैले त्यो भाइलाई मैले के भनेको थिएँ भने तपाईँलाई बस्ने र खानेको व्यवस्था हामी गरिदिन्छौँ, अनि तपाईँलाई अरू के चाहियो भन्दा घर जानु पऱ्यो, भने घर जानलाई त तपाईँ अलपत्र परेको होइन नि त, होइन घर जानलाई अलपत्र परेको त होइन, त्यो खाना बस्नेको व्यवस्था छ, राशनको व्यवस्था छ, अब उसको 16 लाख रुपियाँ ठेकेदारसित लिनुपर्ने रहेछ आज, ए तपाईँलाई मैले मासु र भातमा उपलब्ध गराइदिन्छु, भोलि बिहान त्यो कमाएको पैसाले त किनेर पनि त खानु पऱ्यो नि, होइन सधैँ रात खोज्ने त होइन नि त, त्यो हिसाबले पनि हामीलाई अलिकति अहिले जुन रात बाँड्नेको कुरामा पनि जनप्रतिनिधिज्यूहरूलाई जुन खालको नेपाल सरकारले क्राइटेरिया बनाएको छ यो व्यक्तिलाई राहत दिनु भनेर जुन निर्देशिका बनाएको छ त्यो निर्देशिका अनुसार त उहाँले बाँड्नै सक्नुहुन्न, अहिले जुन देखिएको छ कसलाई छुट्याउन सक्ने विपन्न वर्ग भनेर भन्ने हिम्मत कसको, अब भाडामा बसेकोलाई दिने भन्दाखेरि लाउरेको बुढीहरू पनि भाडामा बसेको छ, एकदमै खानै नपाउने मजदुर पनि भाडामा बसेको छ, तिनीहरूलाई क्याटेगोराइज गर्नै गाह्रो छ,
जनप्रतिनिधिज्यूहरूलाई यो जुन गरिबीकोमा सीमाङ्कन गर्ने जुन तरिका छ एकदमै गाह्रो छ उहाँहरूलाई पनि, उहाँहरूलाई पनि आफ्नो चित्त बुझाउन नि गाह्रो, दोष पाउन पनि एकदम अहिले एकदम दोषी ठहरिनुहुनेछ उहाँहरू। जुन हिसाबले अहिले राहत प्याकेज बाँड्दाखेरि गरिबले त केही पाउला तर गरिबको नाममा अरू हुने खानेले पनि अहिले चामलहरू बोकेर गएको स्थिति नै देखियो। अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिममा छौँ, समय सकिने आँटेको छ। अन्तिममा अब यो कोरोना भाइरसको सङ्क्रमणबाट बस्नको लागि र सरकारले गरेको लकडाउन अवधिभरि उद्योग वाणिज्य सङ्घले गर्ने केही त्यस्तो योजनाहरू छन् एक दुई तिन? यस्तो छ, अहिले मैले धेरै सङ्घ संस्थाहरूले जुन राहतको प्याकेजहरू बाँड्यो र मलाई फोन गरेर तपाईँले के गर्ने होइन भनेर भनेको स्थिति पनि छ, तर मैले के भनेको छु भने राहत बाँड्ने बेला भएको छैन, एक महिना डेढ महिनापछि राहत त्यो बेलामा बाँड्यो। स्थानीय सरकारसँग प्रदेश सरकार र सङ्घीय सरकारले ल्याएका पठाएको रकमहरू प्रशस्त छ, खर्च गर्नै नसक्ने जति रकम छ, त्यो रकम बाँडिसकेर उहाँलाई पुगेन भने हामीले व्यवस्था गर्छौँ। र जुन उहाँहरूले अहिले किन्न नसकेको स्थिति कस्तो छ भने पिपिए मास्क सेनिटाइजरहरू जुन हिसाबले भ्याटभिट नआइकन किन्नुपर्ने स्थिति छ, र मैले पनि यो नपाएको हिसाबले म्याग्दी जिल्लाको यो सबै गाउँपालिकाहरूको जुन स्वास्थ्य निकाय यहाँ कस्तो भइराखेको छ भने दिने मान्छेले पनि स्वास्थ्य कर्मीलाई ले पाउने गरेर दिन पाएको भए हुन्थ्यो, त्यो जुन मास्कहरू पनि मास्क अब अरू व्यक्तिहरूले लगाइराख्नु भएको छ, त्यो जुन 90K95 भन्ने र जुन भने स्वास्थ्य कर्मीहरूले लाउन पाउनु भएको छैन, र मैले 140 वटादेखि 160 वटा कति हुनसक्छ त्यो पठाइदिनु भनेको छु, र त्यो आयो भने सबै गाउँपालिकाका स्वास्थ्य निकायहरूलाई मात्रै दिने हामीहरूले यो भोलि र पर्सिमा त्यो आइपुग्छ र त्यसरी बाँड्ने हाम्रो छ। र जुन प्याकेजको हिसाबमा हामीहरूले यदि यो थपिँदै गयो, यो एक महिना यो एक साता अथवा जेठ महिनासम्म नै थपिँदै गयो भने हामीले एउटा रासनको जुन खाद्य वस्तुहरूको पनि विपद यदि सरकारले दिन नसक्ने भएछ भने हामीहरूले पनि यो विषयमा हामीले बाँड्ने चाहिँ विचार गरेका छौँ। हस् हुन्छ, यो महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद अमितजी, मलाई पनि यो दुईवटा शब्द राख्ने दिनुभयो त्यसको लागि म म्याग्दीकाली एफएमलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। श्रोता, हामी कुराकानी गरिसक्यौँ म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष उत्तम कुमार कर्माचार्यज्यूसँग। जिल्लामा खाद्यान्नको आपूर्ति कसरी भइरहेको छ, अवस्था कस्तो छ, र निजी क्षेत्रले यो लकडाउनको अवधिलाई कसरी चाहिँ समन्वय अथवा सहकारी गरिरहेको छ, र व्यवसायहरूको मर्कालाई चाहिँ उद्योग वाणिज्य सङ्घले कसरी साथ दिइरहेको छ भन्ने विषयवस्तुमा हामी कुराकानी गऱ्यौँ। आजको लागि समय सकिने आँटेको छ। नयाँ विषयवस्तुमा फेरि हामी म्याग्दी संवाद लिएर आउनेछौँ। कार्यक्रम सुनेर साथ दिनुभयो यहाँलाई धन्यवाद। प्रविधि संयोजन कक्षीबाट सघाउने मित्र समीर रोकाप्रति पनि आभार व्यक्त गर्दै म अमित विश्वकर्मा यहाँहरू समक्ष बिदा माग्छु। जहाँ हुनुहुन्छ सचेत रहनुहोस् आफू र अरूलाई पनि सचेत बनाउनुहोस्। कोरोनाबाट बस्नुहोस् र बचाउनुहोस्। हस्त, नमस्कार।